त्यहाँबाट चोकमा छ अनि मैले चाहिँ दुइटा बलले भिडियो गरिरहेको छु कि एउटा यता है किनकि म मल्टी टास्किङ ब्लगर हो क्या अनि सधैँ दाइ हाम्रो अहिले बाइक चलाउँदै हुनुहुन्छ आवाज सुनिरहेको छ कि नै विन्ड नोइज आइरह होला है त्यो बेला अहिले हामी जुङ्गे दाइलाई छोड्न जाँदैछौँ ट्रक पनि खलासी बाइक पनि खलासी हो कि यसमा ढोका पनि हुँदैन तर हाम्रो यो सिद्धार्थ नगरपालिका सुरु भएदेखि होइन हाम्रो बुटा उपमहानगरपालिका हाम्रो सिद्धार्थसम्म यहाँसम्म छ अगाडि जुङ्गे दाइ हिँड्दै हुनुहुन्छ हामी चाहिँ पछि पछि हिँडिरहेका छौँ अब दाइलाई खानासाना खुवाएर है गाडीसम्म पुर्याइदिने हाम्रो योजना छ खाना चाहिँ खुवाइसकेछौँ अब गाडी आइसकेछ बुझ्नुसक्नु छ अरे भकिराति बित्तिकै दाजुभाइहरू सबैजना है रमाइलो छ रातिको बेलामा एकदमै भैरवमा गर्मी छ नि त राति चाहिँ एकदमै चिल पारामा हामीहरू सबैजना चप्पल लाएर हिँडिरहेछौँ अब हेर्ने मान्छे नै ओडा भयो होला दुइटा दुइटा फोनले भिडियो गरे चाहिँ एउटैले गरे हुन्थ्यो भनेर क्या आयो होला त्यसको लागि चाहिँ हामीले पहिले माफी माग्न चाहन्छौँ अहिले बाइक नै हेरिरहेको छौँ नि त अगाडि हावा छेक्ने केही पनि कुरा छैन त्यही भएर विन्ड नोइज आउनु चाहिँ एकदमै स्वाभाविक कुरा हो अहिले हामी साथीहरू सबैजनाले सधैँ नै छौँ साथीहरू हो क्या आफ्नो गाउँतिर यो हो हाम्रो प्यारो बुद्ध चोक रातिको बेला नि एकदम स्टनिङ देखिरहेको छ ओ म्यान टोक यहाँ रहेको छ गाडी मेरो पालो अब ब्याड टाइमिङ सुटिङ कट हानिदिन्छु है दाइ डन्ट वरी ल ओके ल अहिले चाहिँ जुङ्गे दाइ हिँडिसक्नु भएको छ नाउ वी आर मुभिङ टु आवर होम सो अब आजको भिडियोको एन्डिङ चाहिँ यही गर्नु पऱ्यो अब हामी चाहिँ घर पुग्छौँ है भिडियो मनपर्छ भने दुइटै ट्रक नेपाल एन्ड ट्रकर सन्दीपलाई लाइक सेयर सब्सक्राइब होइन के गर्नु मिल्छ सब गरिदिनु होला अब हामी पनि यो भिडियोबाट च्यातिन चाहन्छौँ यति भन्दै म सुनिल पढ्यो र हाम्रो सन्दीप कार्कीदै यो भिडियोबाट बिताउन चाहन्छु थ्याङ्क यू धन्यवाद नमस्कार अब आज चाहिँ पुस्ताङको लोडको तयारी भाइ चाहिँ जाँदैछ लोड गर्न भाइ जान्छन् मेरो चाहिँ घर हल्का काम भयो एउटा भाइले गाडी लिएर जान्छन् म चाहिँ अब मुस्ताङको भोलि आज राति कति बेला लोड हुन्छ दाल लोड हो भने भनेको थियो कि मुस्ताङको जुमसुमको कहाँनिरको हेरौँ जाउँ त त्यो नम्बर छ क्या जाऊ फोन गरेर भाइ लिएर जाऊ है त अगाडि ओड्छ लोड गर्न जान्छन् म चाहिँ अब आज कामसाम सकेर बेलुकातिर अब बेलुकातिर जानु पर्ला कति हेरौँ अब कति बेला आउँछन् भाइहरू खुसी लाग पहिलोचोटि गाडी लिएर मुस्ताङ जाँदैछौँ भोलितिर पर्सितिर भलक आउला भाइ टाइम त लाग्ला अब एडिट गर्नलाई गाडी चलाउनु पनि सहिलो हुन्छ जान्छन् लोड गरेर आउँछन्
बर्तुङबाट हिँडे भाइ ल जाऊ ल राम्रो जाऊ है फोन गर ल भाइ चाहिँ गयो म चाहिँ अब कामतिर लाग्नु पर्यो हल्का फुल्का गर्नु पर्यो गयो गाडी चाहिँ बर्तुङ चोकबाट गयो लोड गर्न गाडी मुस्ताङको अब हाम्रो भाइ कहाँ अरे बर्तुङ चोकमा मौसम कुल छ नि हो कि नै हाम्रो घर भने बर्तुङ पाल्पा भनेको पाल्पा हो के मिल्दैन भन्न त अन्त तर शीतल छ क्या यहाँ अरू नभए पनि एसी भयो नि भैरव नि शीतल हुन्छ हौ एसी पैसा तिर्नुपर्छ बिना एसी पैसा नतिर्किन्छ नि त एसी कहिले लाग्रेस नि अब जाने म त गाडी त लोड हुनु गएको के अरे जाने भयो जाम गरे नजाने त्यही झेउलाहार जाने झेउलाहार हो मैला भयो क्या टोपी अहिले टोपी हाम्रो पनि छ कि महँगो हाल्यो हो क्या हाम्रो जाउँ ल अक्षजना के पऱ्यो भने फोन गर्नु मेरो नम्बर हो 100 ल जाऊ त ल खाने हो खाऊ तिमीले ऐस गर हामीलाई त शीतलै छ क्या पाल्पामा म पनि जान्छु अब यो गाडीको रङ पनि बहुत राम्रो राम्रो रहेछ भन्नु पर्यो साथीहरू यो अब भिडियोलाई यहीँ टुङ्ग्याम्बो अब आजको लागि यति मात्र अब बिदाई बिदाईमा त भिडियो भयो यो चाहिँ अब अस्ति चाहिँ हाम्रो वीरेन्द्र विकेजीलाई बिदाई गरेर आज चाहिँ भाइ उता रुप्पातिर गएर आएको रहेछ तिमीलाई बिदाई गरेर घर बर्तुङ्गै छु काम परेको भएर अलिकति चाहिँ भाइ आउँछन् अलिकति हुँदैछ क्या मुस्ताङको लागि अब चाहिँ नेक्स्ट भिडियो चाहिँ अलग चाहिँ मुस्ताङको लागि आउने होला छ साथीहरू गाडी लिएर जहाँ पहिलोचोटि जाँदैछु हेरौँ मुस्ताङ कहाँको के माल हो थाहा हुन्छ गाडी चाहिँ लोड हुँदैछ साथी तिनवटा गाडी लोड हुने हो अब पनि खुसी लाहा कस्तो हुनेछ जाँदा हेरौँ मुस्ताङ आफ्नो गाडी लिएर जाँदा भन्ने पहिलालाई राखा अब नेक्स्ट भिडियो चाहिँ मुस्ताङलाई भेटाउँला सी यू सुन नेक्स्ट भिडियो अन मुस्ताङ